हेलो नमस्कार होइन हामी चाहिँ नवलपुरका औषधि सिजीमा आएको छौँ कि होइन यो ठाउँमा चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू चाहिँ छ कि है यो ठाउँहरूमा चाहिँ हामी आज फर्स्ट टाइम घुम्न आइरहेको छौँ। यता जानु पाइँदैन ए टिकट ल्याइएको छैन नि यस्तो राम्रो ठाउँ चाहिँ छ है यो सिजीको सो यो है नवलपुरका औषधि तपाईँहरू पनि घुम्न आउन चाहिँ सक्नुहुन्छ यो सिजीमा चाहिँ यस्तो राम्रो चाहिँ ठाउँ चाहिँ रहेछ होइन म पनि फर्स्ट टाइम आउँदैछु कि ठिक छ यस्तो दामी ठाउँ चाहिँ रहेछ ल।